नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानल टिपिकल नेपालमा। सदाझै हामी आज पनि नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित भइसकेका छौं। आशा छ पहिला झै माया, प्रेम अनि सद्भाव दिनुहुन्छ भन्ने। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। प्रकृतिले भनौँ या भगवानले, जसले भने पनि धेरै प्राणीहरूको निर्माण भयो, जसमा 84 लाख योनि पार गरिसकेपछि मात्रै मानवको जन्म हुन्छ भन्ने मान्यता युगौं युगदेखि चलिआएको छ। र धर्मको आधारमा हेर्ने हो भने हामी मानव जातिमा भगवानको वास हुन्छ र हामीमा शरीर मात्र नभई आत्मा पनि हुन्छ। हामी चल्नु फिर्नुमा पनि आत्माको नै हात हुने गर्दछ। आत्मा अर्थात् अंग्रेजीमा सोल पनि भन्ने गरिन्छ। धर्मको अनुसार त आत्मा हुन्छ र धेरै मानिसहरू पनि यसमा विश्वास गर्दछन्। तर के विज्ञान यस कुरामा विश्वस्त छ त? के विज्ञानले आत्मा छ भन्ने कुरामा विश्वास गर्छ त? आउनुहोस् आजको यस भिडियोमा भने हामी आत्माको यस्तै रोचक कुराको बारेमा चर्चा गरौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घण्टी बजाउन नभुल्नुहोला। धन्यवाद। विज्ञानले आत्माको अस्तित्वको बारेमा अहिलेसम्म पनि स्वीकार्न भने सकेको छैन, तर यसलाई नकारेको पनि छैन विज्ञानले। कुनै ठोस प्रमाण नभएको कारण विज्ञान आत्मा भएको या नभएको कुरामा अझैसम्म पनि निरुत्तर छ। केही एक्सपेरिमेन्ट पनि गरियो, तर केही वैज्ञानिकले त्यस एक्सपेरिमेन्टलाई स्वीकारे भने केहीले विरोध समेत गरे। त्यस्तै एक्सपेरिमेन्टहरू मध्येको एक एक्सपेरिमेन्टको बारेमा चर्चा गरौँ अब। विज्ञान इतिहासकै सबैभन्दा विवादास्पद एक्सपेरिमेन्ट हो अब कुरा गर्न गइरहेको एक्सपेरिमेन्ट। एक रोचक प्रश्न सोध्न चाहन्छु। के तपाईहरूलाई थाहा छ कि हाम्रो आत्माको तौल कति हुन्छ भनेर? हो, यो प्रश्नको हल खोज्न वैज्ञानिक डाक्टर डन्कन मैकडोगलले एक एक्सपेरिमेन्ट गरे र सो एक्सपेरिमेन्टको नाम द 21 ग्राम एक्सपेरिमेन्ट राखियो। यस एक्सपेरिमेन्ट पछि उनले आत्माको तौल नाप्न सकिने र कसरी नाप्न सकिन्छ यसको फर्मुला भेटिएको दाबी गरे। आखिर कसरी गरियो त यो एक्सपेरिमेन्ट अनि कसरी नापियो त आत्माको तौल? सन् 1907 मा यो एक्सपेरिमेन्ट गरेका थिए डाक्टर डन्कनले। यो एक्सपेरिमेन्ट त्यस्ता मानिसमाथि गरिएको थियो जो जीवन र मृत्युको दोसाँधमा अस्पताल पुगेका थिए र एक स्पेशल वेगिङ मेसिन अर्थात् तौल नाप्ने मेसिन बनाइएको थियो र त्यस मेसिनमा ती बिरामीहरूको मर्ने बेलाको तौल र मृत्यु पछिको तौल नापिन्थ्यो। धेरै मानिसहरूमा एक्सपेरिमेन्ट गरेपछि डाक्टर डन्कनले यो निष्कर्षमा पुगे कि मानिस भित्रको आत्माको पनि तौल हुन्छ, त्यो पनि लगभग 21.3 ग्राम। यस एक्सपेरिमेन्टमा सबैभन्दा रोचक कुरा त जति पनि मानिसहरूमा यो एक्सपेरिमेन्ट गरियो हरेकमा मृत्यु अघि र मृत्यु पछिको तौल भिन्नता करिब 21 ग्रामदेखि 21.8 ग्राम थियो। यी सबका बावजुद पनि यो एक्सपेरिमेन्ट धेरै नै विवादास्पद रह्यो र धेरै वैज्ञानिकहरूले यसको खण्डन समेत गरे। उनीहरूको भनाइ थियो कि हामी मानिसको अन्त्यपछि हाम्रो शरीर खुम्चन थाल्दछ र हामी भित्र भएको फोक्सोको हावा सबै बाहिर निस्कन्छ। यस कारणले गर्दा तौलमा भिन्नता आएको हो र केही वैज्ञानिकले भने अर्को विचारले खण्डन गरे। यस एक्सपेरिमेन्टलाई सही मान्नको लागि मर्ने मानिसको मा देखिएको तौल भिन्नता त्यस मानिसको कुल तौलको अनुपातमा हरेक बार फरक हुनु पर्दछ। तर यस एक्सपेरिमेन्टमा भने यस्तो देखिएन। डाक्टर डन्कनले गरेको यस एक्सपेरिमेन्टमा चाहे 100 किलोको मानिस होस् या 50 किलोको मानिस, सबैको तौल भिन्नता समान 21.3 ग्राम देखियो, जुन एक
निकै नै रहस्यमय थियो। के वैज्ञानिक डाक्टर डन्कनले गरेको यस द 21 ग्राम एक्सपेरिमेन्ट सफल भएकै हो त? के हामी मानिसमा भएको आत्माको तौल साँच्चै नाप्न सकिन्छ त? के 21.3 ग्राम नै हुन्छ त आत्माको तौल? के आत्मा साँच्चै नै हुन्छ त? यहाँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। हवस् त, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला। र अझै यस्तै नेपाल अनि विश्व तथा ब्रह्माण्ड र वैज्ञानिक क्षेत्रको रोचक तथ्यको बारेमा जान्न हाम्रै च्यानल टिपिकल नेपालसँग जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।